दर्शकबिन नमस्कार। छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। आज यो देशमा पनि जनमतको हिसाबले कम्युनिस्टहरूसँग झन्डै झन्डै 2/3 मत छ। तर विडम्बना यो देशको अहिले सत्ता सरकार कङ्ग्रेसले नेतृत्व गरिराख्नु परेको छ। किन यो कम्युनिस्टमा टुटफुट विभाजन, किन कम्युनिस्टहरू एकताबद्ध हुन सकिरहेका छैनन्? यी थुप्रै सवालहरू छन्। हिजो दासढुङ्गा हत्याकाण्ड भयो। मदन भण्डारी र जीवराज आश्रितको हत्याराहरू अहिलेसम्म पत्ता लाग्न सकेको छैन। मदन भण्डारीका श्रीमती यो देशको अहिले राष्ट्रपति हुनुहुन्छ। उहाँ सँगैका सहयात्री साथीहरू पटक पटक प्रधानमन्त्री बन्नुभयो, तर पनि दासढुङ्गा हत्याकाण्ड अहिले पनि रहस्यको गर्भमा छ। त्योसँगै दरबार हत्याकाण्ड पनि त्यस्तै गरी रहस्यको गर्भमा रहेको। यी थुप्रै रहस्यका विषयवस्तुसँगै समसामयिक विषयवस्तुमा संवाद गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्यावारिधि गर्नुभयो र तपाईँ आफ्नो जीवनकालमा कुनै समयमा कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठनमा पनि जिम्मेवारीमा रहनुभयो। तपाईँ आफै कम्युनिस्ट आन्दोलनमा रहनुभएको पात्रले आफ्नो थेसिसमा यो देशमा कम्युनिस्ट नै छैन भनेर लेख्नुभयो। यो लेख्न पर्ने परिस्थिति कसरी सिर्जना भयो, त्यहाँबाट छलफल सुरुवात गरौँ। जे बुझेर कम्युनिस्ट जस्तो हुन्छ भनेर बुझेर कम्युनिस्ट आन्दोलनलाई समर्थन गरियो अथवा त्यसमा केही खुट्टाहरू केही पाइलाहरू चालियो, त्यो भन्दाखेरि फरक छ। हुँदै आएपछि पहिला सुरुमा त त्यस्तो खालको थिएन, पछि त्यो फरक हुँदै आयो। दोस्रो, किन लेखियो? अब कोही कम्युनिस्ट छैनन् भनेर थेसिसमा लेख्यो भनेर भन्दाखेरि पनि जनमत कम्युनिस्ट समर्थक छ। बहुमत चाहिँ यहाँले भनिसक्नुभयो। जनमतको हिसाबमा कम्युनिस्ट समर्थक छन् बढी। तर लिडरसिप, नेतृत्वमा कम्युनिस्ट नैतिकता, कम्युनिस्ट मूल्य र मान्यता बोकेका कोही पनि छैनन्। त्यसैले लिडरसिपले लिड गर्ने हो कुनै पनि पार्टी। त्यसैले नेपालमा नाम जसको जाँच जे राखे पनि नेपालमा कम्युनिस्ट पार्टी छैनन् भन्ने ठाउँबाट चाहिँ अब बहस सुरु गर्नुपर्छ भन्ने चाहिँ भनेर नै लेखेको थियो। तपाईँले त्यो लेख्नुभयो डाक्टर साहब, होइन? अब फेरि हुन त आफूलाई कम्युनिस्ट दाबी गर्ने कम्युनिस्ट पार्टीहरू त देशमा छँदै पनि छन्, होइन? अब कम्युनिस्ट हुनुपर्ने चाहिँ के कुरा हुनुपर्छ भन्ने भावनाको साथ तपाईँले विषयवस्तु लेख्नुभयो। दुईटा कुरो हो। पहिलो कुरो त्यसको सिद्धान्त दर्शन हो। त्यो कम्युनिजम भनेको त सिद्धान्त दर्शन हो नि। त्यो सिद्धान्त दर्शन किताबमा लेखेर मात्रै हुँदैन, त्यसको व्यवहारमा आचरणमा आउनुपर्छ। संसारमा यदि कुनै वस्तु चाहिँ अलिक गाह्रो छ भनेदेखि कम्युनिस्ट हुन गाह्रो छ, सजिलै हुँदैन। त्यो सजिलो हुने दुई-तीनटा गुनामा भन्नुपर्दा कम्युनिस्ट हुनुपर्ने धेरै कुरा त्यसको शैली, आचरण, व्यवहार, जनतासँग गरिने व्यवहार, अनि त्यसदेखि पछाडि चाहिँ खास गरेर त्यो सिद्धान्त र दर्शनबाट गाइडेड भएर त्यसबाट निर्देशित भएर उसले आफ्नो व्यवहार आचरण देखाउँछ कि देखाउँदैन, त्यो अनुसार चाहिँ काम गर्छ कि गर्दैन। अब नेपाल एउटा कुरो त कम्युनिस्टहरूको प्रयोग गर्ने शैलीहरू आफ्नो देश अनुकूल पनि छ। आफ्नो देश अनुकूल चाहिँ प्रयोग गरे हुन्छ। त्यो संसारभरि नै एउटै हुन्छ अहिले नै भन्न सकिँदैन, त्यो होइन। सोभियत सङ्घमा एक खालको प्रयोग भयो, चाइनामा एक खालको प्रयोग भयो, उत्तर कोरियामा अर्को प्रयोग होला, क्युबामा अर्को प्रयोग छ। यो प्रयोग फरक छ। प्रयोग चाहिँ फरक किनभने त्यहाँको भू राजनीतिले प्रभाव पार्ने कुरा। हाम्रो पनि नेपालको भू राजनीतिले प्रभाव पार्छ यसलाई। कुनै पनि राजनीतिक सिस्टम भनेको चाहिँ त्यसको दर्शन सिद्धान्त मात्रै लेखिदिएर मार्क्सले उहिले के लेखे भनेर चाहिँ त्यसकै मात्रै पछ्याएर हिँडेर अथवा चाहिँ त्यही आधारमा मात्रै होइन, तर त्यसका निश्चित नियमहरू छन् नि। त्यसको निश्चित नियमहरू यदि पालन हुँदैन भनेदेखि त्यो चाहिँ कम्युनिस्ट होइन, कम्युनिस्ट आचरणको होइन। त्यसको निश्चित नियमहरू अब नेपालका कम्युनिस्ट पार्टीहरू कुन चाहिँ वर्ग सङ्घर्ष कसले अप्नाएको छ? अहिले कसैले पनि छैन। भनेपछि नेपालमा कोही पनि कम्युनिस्ट नेता नै छैन? नेता चाहिँ छैन। नेतामा त्यो आचरण छैन। त्यो नेतामा कम्युनिस्टमा हुनुपर्ने गुण छैन। यो त अहिले त नेपालको कम्युनिस्ट मुभमेन्टलाई त तपाईँको दलाल नोकरशाहहरूले चाहिँ चलाइराखेको छ। दलाल नोकरशाहहरूले चाहिँ
भित्रबाट बाहिरबाट घेराबन्दी पारेर चलाइराखेको छ। त्यसले गर्दाखेरि म भन्छु कि के भन्नु भन्दाखेरि यो नेतृत्व त्योप्रति झुकेको छ, त्योप्रति लालयित छ। जहाँ जुन बेलादेखि संसदीय व्यवस्था सुरु भयो नेपालमा, संसदीय व्यवस्था सुरु भइसके पछाडि चाहिँ कम्युनिस्ट दर्शन आदर्श सिद्धान्तबाट कम्युनिस्ट लिडरसिपहरू चाहिँ च्युत भएर गयो। कसरी कम्युनिस्ट हुन सक्छ? यो हुनै सक्दैन। कि चाहिँ त उनीहरूले लाग्नु पर्थ्यो व्यवस्था परिवर्तनका निम्ति भनेर राख्नु पर्थ्यो, एउटा कुरो चाहिँ हो। अथवा चाहिँ हाम्रो भू बनावट अनुसार चाहिँ यो खालको व्यवस्था यो तरिकाले चाहिँ हामी जान्छौँ र कम्युनिस्ट सिद्धान्त यहाँनिर चाहिँ कम्युनिस्ट आचरण चाहिँ हामी यहाँनिर प्रयोग गर्छौँ है, यो कुरो चाहिँ हामी प्रयोग गर्छौँ भनेर देखाउनु पऱ्यो नि त। त्यो त छैन त। अनि भोट माग्न जानुपर्ने तस्करहरूको शरणमा लिएर एउटा म भन्छु यो मैले बारम्बार उठाउने गरेको छु, एउटा वार्ड अध्यक्ष गाउँपालिकाको वार्ड अध्यक्ष, नगरको पनि नभनौँ, गाउँपालिकाको वार्ड अध्यक्ष उठ्नका निम्ति 1 करोड रुपियाँ खर्च लाग्छ होइन, योभन्दा बढी लाग्छ। अस्तिको चुनावमा चाहिँ यो गएको चुनावमा 1 करोड खर्च गरे कुनै वार्ड अध्यक्षले। अर कतिपय मेयरहरूले त त्यो पार्टीलाई बुझाएको पनि छ, पार्टीलाई कसले बुझाउन सक्छ? मेयरमा उठ्नेहरूले त कतिले पार्टीलाई बुझाएको पनि छ। मेयरमा टिकट पाउनका निम्ति पार्टीलाई बुझाउने पनि छन् नि त कतिपय। त कसले बुझाउन सक्छ त्यो? भनेपछि त्यो जनताले त बुझाउँदैन। त्यो कि चाहिँ कुनै ठेकदार हुनु पर्यो, कि चाहिँ कुनै तस्कर हुनु पर्यो, अथवा चाहिँ कुनै अर्को 2 नम्बर जनता। त्यो कहाँबाट आउँछ त? उसले गरेको लगानी त कहीँबाट त उठाउनु पर्यो नि त। उसको पनि गल्ती होइन। गल्ती कसको भन्दा त पार्टी लिडरसिपको होइन। नेपालको राजनीति, नेपालको व्यवस्था के अरे नेपालको भू बनावट अनुसार, यहाँको जनता अनुसार, यहाँको हावापानी माटो अनुसारको व्यवस्था कम्युनिस्टले मात्रै होइन कुनै पनि राजनैतिक शक्तिले चिन्न सकेन। आजका दिनसम्म चिन्न सकेन। भन्नुभयो जस्तै यो नेपालको कम्युनिस्ट नेताहरू दलाल पुँजीवादीहरूबाट चाहिँ सञ्चालित छन्। अहिले त्यसको घेराबन्दीभित्र फसिसक्यो। अब तपाईँले त्यो सँगै भन्नुभयो जुन यो खर्चिलो निर्वाचन प्रणाली छ होइन, फेरि त्यो दलाल पुँजीवादी हरूबाट नै यिनीहरू सञ्चालित भएकोले अब यसको विकल्प के त डाक्टर साहब? जस्तो यो खर्चिलो निर्वाचन प्रणालीको विकल्प यो राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि यो विषयमा मैले अगाडि पनि 1-2 ठाउँ भनेको थिएँ, यो बहस सुरु गर्नुपर्छ। यसको विकल्प भनेको कम खर्चमा कसरी निर्वाचन हुन्छ। यसको अर्थमा अहिले जुन देखिएको समावेशीकरण छ नि, समावेशीको मुद्दा छ नि, यो पर्फेक्ट छैन। यो समावेशीको मुद्दाले एउटा कुरो के गरेछ भनेदेखि योग्य र दक्षतालाई ब्याक गरेछ, फेरि पछाडि पारेछ नि। मान्छे जो सक्षम छ, योग्य छ, दक्ष छ, त्यो दक्ष मान्छे पछि पर्न पनि हुँदैन। त्यो दक्षतालाई उ गर्ने पनि होइन। जाति र क्षेत्र धर्मको नाउँमा मात्रै सबै कुरा चाहिँ आउँदैन। फेरि यहाँनिर यो होइन। त्यो समावेशिताको आकलन गर्ने पनि उसको क्षमतालाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ किन भनेदेखि दक्ष मान्छे पछि पऱ्यो भने दक्ष मान्छे विदेश पलायन हुने, अनि यहाँ चाहिँ मध्यम स्तरको स्किल भएको मान्छे र अलि त्यो एक अर्थमा भन्ने हो भनेदेखि अर्को अर्थ नलागोस्। गाउँघरमा हाम्रोतिर भन्छन् गोबरको थास। त्यो खालको दिमाग भएका मान्छेहरू मात्रै यो मुलुकमा बस्ने हो भने यो मुलुकको प्रगति कसरी हुन्छ? त्यसले गर्दाखेरि त्यो सबै कुराको पहिलो कुरो त चुनावी पाटो, चुनाव हुन हुँदैन, चुनावको एउटा बाटो हुन हुँदैन भन्ने होइन। चुनाव कसरी कम खर्चमा गरिनुपर्छ, पर्टिकुलरली व्यक्ति विशेष होस् या पार्टी विशेष होस्, चुनाव हुनुपर्छ। र कसैले विजय प्राप्त गरेर जान्छ भने तोकिएको आवधिक निर्वाचनमा तोकिएको अवधिसम्म उसले गभर्न गर्न, सरकार सञ्चालन गर्न अथवा राज्य सञ्चालन गर्न उसले पाउनुपर्छ। त्यो चाहिँ यो बिचमा त्यसलाई परिवर्तन प्रणाली सही त्यो शासकीय स्वरूपमा हामी फेरि आउँला डाक्टर साहब। जस्तो यो अहिले चाहिँ नेताहरूले मार्क्सवादको औचित्य चाहिँ समाप्त भयो भनेर केही शीर्ष नेताहरूले भन्दै हिँडेको पनि देखिन्छ होइन। विश्वभरि पनि कम्युनिस्ट आन्दोलन धराशायी बनिराखेको छ भनेर चाहिँ व्याख्या पनि गरिन्छ। नेपालको सन्दर्भमा जस्तो तपाईँले पनि थुप्रै समस्या देखिराख्नु भएको छ, के हो त? जस्तो कम्युनिस्ट आन्दोलन एक ढिक्का हुने कुरा, नेताहरू चाहिँ कम्युनिस्ट चरित्रमा आफूलाई रूपान्तरण गर्ने चुनौतीहरू के चुनौती देख्नुहुन्छ होइन? एउटा कुरो चाहिँ के हो भनेदेखि 1848मा कार्ल मार्क्स फ्रेडरिक एङ्गल्सले लेखेको कम्युनिस्ट म्यानिफेस्टो, कम्युनिस्ट घोषणा पत्र, त्यसलाई प्रयोग गरेको लेनिनले प्रयोग गरेको रुसको बोल्सेविक क्रान्ति अथवा माओ सेतुङले प्रयोग गरेको चिनको क्रान्ति पनि 1949 को। त्यो पनि अब चाहिँ झन्डै 100 को हाराहारीमा पुग्न लागिसक्यो। माओ सेतुङको बाटोमा अहिले चिन हिँडेको छ कि छैन, एउटा कुरो त्यहाँ क्वेसन उठ्ला। अब रुसको बोल्सेविक क्रान्ति त सकिया छ,
हिँड्ने बाटोहरू मार्क्सले जे भन्छ त्यो त एउटा गाइडलाइन मात्रै हो, तर मूल कुरो त्यसलाई अगाडि लैजाने भनेको आफ्नो देशको भू राजनीति नै हो सबैभन्दा ठुलो कुरो। हामी कुन धरातलमा कुन ठाउँमा बस्छौँ, समतल जमिनमा बस्ने मान्छे र भिरालो जमिनमा बस्ने मान्छेको सबै उसको चाहिँ स्थिति एउटै हुन्छ भन्ने होइन। भिरालो जमिनमा बस्ने मान्छे खतरामा बसिया हुन्छ, चिप्लियो भनेदेखि लड्न सक्छ भिरबाट, तर समतलमा बस्ने मान्छेलाई त्यो डर हुँदैन, ऊ चाहिँ अगाडि पछाडि पनि बेसरी कुदेर हिँड्न सक्छ। त्यसले गर्दाखेरि 1848 मा कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दाखेरि मार्क्सले जे कल्पना गरे त्यही कल्पना सधैँभरि हुन्छ यो भन्ने पक्षमा म पनि छैन। यसलाई यदि भनिन्छ भने यसलाई चाहिँ अब मार्क्सवादको विकासको त्यो हुँदाखेरि त डोगमा भन्छ उसले होइन, कठमुल्लावाद भन्छ त्यसलाई। त्यो कठमुल्लावादलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरो होइन। मार्क्सवाद समय अनुकूल, आफ्नो देशको अनुकूलतामा, आफ्नो भू राजनीतिको अनुकूलतामा, त्यो परिवेशमा त्यसलाई समय सापेक्ष ढङ्गले त्यसको व्याख्या गरिनुपर्छ। तर मूल कुरो के हो भनेर भन्दाखेरि त्यसको आचरण, त्यसको व्यवहार, त्यो आचरण र व्यवहार। हामी शोषण रहित समाजको परिकल्पना गर्छौँ, पञ्चायतले पनि गरेको थियो शोषण रहित समाजको परिकल्पना, बाटो फरक हो। शोषण रहित समाजको परिकल्पना यदि गरिन्छन् त्यो शोषण रहित समाजमा पुग्ने बाटो के त, जनतालाई माथि उठाउने बाटो के त, जनताको इक्वालिटीको जब हामी समानताका कुरा गर्छौँ त्यो समानतामा ल्याउने बाटो के त, त्यो समानतामा ल्याउने बाटो हिजो रुसमा जे अपनायो त्यही यहाँ अपनाउन सकिन्छ त्यो होइन। हाम्रो भू बनावट अनुसार हाम्रो भू राजनीति यहाँको माटो सुहाउँदो चाहिँ हुनु पर्यो। माटो सुहाउँदो हुनु पर्दाखेरि ठिक छ, यहाँ अहिले हामी एउटा अर्थमा जान सक्छौँ कि अहिले चाहिँ मान्छेहरूको बिचको यो वर्गीय खाडल एकदम दिन प्रतिदिन बढेर गएको छ। कि मान्छे दबिएको छ, गएको छ उता खाडीमा, यहाँ कमाउन सकेन, यहाँ बस्न सकेन, खाडीमा गएको छ। गाउँका पहाडका पाखा कुन्जरा बारीहरू सबै बाँझा भएका छन्। त्यो हिजो हाम्रा बाँझो थिएन नि, हाम्रा बाउले गर्दाखेरि बाँझो थिएन, हामीले गर्दाखेरि पनि बाँझो थिएन, जिजुबाजेहरूले गर्दाखेरि त त्यहीँ बसेर जीविका चलाएको थियो। डाक्टर साहबले भन्नुभयो यो देश अब रेमिट्यान्सले चलेको छ, यहाँका युवा शक्तिहरू सक्षम जनशक्तिहरू विदेशिएका छन् होइन, हाम्रा चाहिँ पाखा पखेराहरू बाजा छन् होइन। अब यसको समाधान के त डाक्टर साहब, के समाधान देख्नुहुन्छ यसको? मूल कुरो हामीलाई यहाँ जिउने पहिलो कुरो जिउने वातावरण पहिलो कुरो चाहियो। जिउने वातावरण अर्काले चलाइदियो भनेदेखि उसले उसको स्वार्थअनुसार उसको हित अनुकूल चलाउँछ। यो खाडल दिन प्रतिदिन बढेन भनेदेखि त दलाल पुँजीले त खेल्ने मौका त पाउँदैन नि त। दलाल पुँजीलाई चाहिँ मुख्य कुरो त अब कम्युनिस्टहरूको त अझ भन्ने हो भनेदेखि दलाल पुँजीवाद भनेको चाहिँ दुश्मन हो। कम्युनिस्टहरूको उसमा भन्ने हो भनेदेखि त आजसम्मको परिवेश दलाल पुँजीवाद भनेको त दुश्मन हो। त्यो अब त्यही दुश्मनलाई चेपेर हिँडिसकेपछि त्यो कम्युनिस्ट कसरी भयो त? त्यसले होइन, यसको निमिट्यान्न गर्नुपर्छ। व्यक्तिगत निजी स्वार्थहरू, मान्छेको पारिवारिक स्वार्थहरू थुप्रै हुन सक्छन्, तर त्यसलाई कमन सामूहिक रूपमा त्यसलाई हेरिनुपर्छ र त्यो सामूहिक रूपले चाहिँ त्यसलाई हल गर्दै लिएर गयो र त्यो निजीकरणको पाटोलाई चाहिँ कम गर्दै गयो भनेदेखि चाहिँ मान्छेको लाइफस्टाइल पनि एक अर्थमा सहज हुन्छ। त्यसो हुँदाखेरि के हुन्छ भने काम गर्ने मान्छेले बस्ने मौका पाउँछ, काम गर्ने मान्छेले त काम नगर्ने मान्छे हिँड्ला भोलि त बाहिर गएर चाहिँ पनि त काम गर्नुपर्छ। अल्छी त पछाडि नै हुन्छ जहाँसुकै भए पनि। मान्छे काम गर्ने मान्छेको चाहिँ मूल्याङ्कन यो मुलुकमा त छैन त। काम गर्ने मान्छेको मूल्याङ्कन भएन, अनि जिउ हजुरी गर्ने नजराना चढाउने त्यो मान्छे चाहिँ अब लिडरसिपको नजिकमा लिडरको उसमा पुगिसके पछाडि पोल्टामा मात्र त्यसलाई चेप्ने भइसकेपछि यो लिडरसिप भनेपछि नातावाद, कृपावाद, फरियावाद जुन यो शब्दहरू प्रयोग गरिन्छ यसमा फसेको छन् भन्न मिलेर यो नातावाद कृपावाद पनि गौण भइसक्यो अहिले त। नातावाद कृपावाद भन्ने कुरो पनि अलिक गौण भएको छ। मूल कुरो चाहिँ कालो धनबाट सिर्जित शक्ति, कालो धनबाट सिर्जित शक्तिले राजनीतिलाई अँठ्यायो, एकदम उसमा चाहिँ पार्यो। भनेपछि सुशासनको क्षेत्रमा हामी कमजोर छौँ भन्न पर्ने एउटा स्थिति भयो। त्यसपछि कम्युनिस्ट नेताहरूको अझ विशेष गरी चरित्रहरूको देखियो। भनेपछि सर्वहारा वर्गको मुक्ति गर्ने, महान क्रान्ति गर्ने, समाजवादी क्रान्ति गर्ने भनेर अरूलाई टाढाको सपना देखाउने, वरपरको आफूले सबै सोर्ने, भ्रष्टाचार गर्दिनँ, म यसो गर्दिनँ उसो गर्दिनँ भनेर देखाउने हो। तर देखि गरेछ। डाक्टर साहब यो जोड्दै गर्दा म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। तपाईँले थुप्रै ठाउँमा भन्नु नि भएको छ यो जुन
दासढुङ्गा एउटा ऐतिहासिक एउटा चाहिँ दुर्घटना भनेर पनि भनियो अथवा हत्याकाण्ड भनियो होइन। मदन भण्डारी र जीवराज आश्रितको हत्या अहिले पनि रहस्यमय स्थितिमा छ। मदन भण्डारीको श्रीमती यो देशको राष्ट्रपति हुनुहुन्छ, बिचमा अमर लामाको रहस्यमय चाहिँ फेरि हत्या पनि गरियो होइन। यो हत्याकाण्डको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, रहस्यमय हो। तपाईँ म पछिल्लो दिनको त्यो दासढुङ्गा दुर्घटना भनेको 2050 सालको घटना। त्योभन्दा पछाडि म 50 साल 51-52 सालदेखि पछाडि माओवादी जनयुद्धको बेलामा चाहिँ थुप्रै मान्छेहरू आजसम्म केका सूचीमा छन्? बेपत्ताका सूचीमा छन् हो। बेपत्ताका सूचीमा भएका मान्छेहरू अनि माओवादी नेतृत्वले के गरिराखेको छ? बेपत्ताको सूचीमा राखेको छ नि। कति त पत्र पत्रिकाले लेखे फलान ठाउँमा चाहिँ मारिदियो भनेर लेखेको छ नि, तर उसले के गर्छ? बेपत्ताको सूचीमा राख्छ। किन बेपत्ताको सूचीमा राखेको? मारिदिएको ठाउँ खोतल्न नसकेर हो कि हो? त्यो सत्य निरूपण गर्न चाहिरहेका छैनन् होइन, तपाईँको देखिँदैन। त्यो हुँदाखेरि त के हुन्छ भनेदेखि त जहाँ जो इन्भल्भ जे भएको छ त्यो चाहिँ धेरै ठाउँबाट आउला नि त। खोतल्दै लाँदा त कहाँसम्म खोतलिएला नि त। अब तपाईँ दासढुङ्गाको विषयमा सोध्नुभयो मलाई। दासढुङ्गाको एउटा जीवित साक्षी अमर लामा थियो नि। कहिले मारियो, कसले मार्यो, यो प्रश्न भोलि पनि रहस्यमय भयो। सुन्नुहोस् न, कसले मार्यो खोजिँदै जाँदाखेरि त कहाँ पुग्छ यो त। अब किन भयो यो रहस्यमय? तपाईँ भन्नु होला तर म त रहस्यमय भन्दिनँ, किनभने प्रि प्लान हो यो। कसले गरे होइन, प्रि प्लान। किनभनेदेखि एउटा भ्रिकुटी मण्डपमा एउटा सानो कार्यक्रम थियो, त्यो बेला चर्चा आइसकेको थियो। एकजना मित्रले मदन भण्डारीलाई, म पनि सँगै छु, तर उहाँले सोध्नुभयो यस्तो हल्ला सुनिन्छ नि, यस्तो चर्चा छ नि, किन यसको लागि अलिक सुरक्षाको गर्नु पर्दैन, गर्नु पर्दैन भनेर उहाँले के भन्नुभयो भनेदेखि अब आएको छ यो कुरो आएको हो, तर अब कति कुरा पत्याउने कति कुरा नपत्याउने आउनु चाहिँ आएको छ। अब यत्तिकै जाँदाखेरि मरिएछ भने मरिएन, मर्ने कारण चाहिँ त जन्मिएको हो भनेर भन्नुभयो कि उहाँले। मदन भण्डारीले त्यसो भन्नुभयो। अनि त्यो त अगाडि नै आइसकेको थियो। अब त्यस बेलाको उसमा चाहिँ अब जस्तो केही साथीहरूले त लेखिदिनु भयो पेपरहरूमा चाहिँ, केही उसले पेपरहरूमै आएको छ। नर्थ कोरियन एम्बेसीले त्यतिखेर चाहिँ मदन भण्डारीलाई पहिल्यै सूचना दिएको थियो। उहाँलाई चाहिँ चाइना भिजिटमा जानुभन्दा, कलकत्ता भिजिटमा जानुभन्दा अगाडि नै सूचना दिएको थियो। एउटा प्रि प्लान बनाइसकेको थियो, एउटा कमान्डो दस्ता बनाइसकेको थियो। अब त्यो बनाउने कुरामा पार्टीभित्र कसले त्यसको विरोध गरे यो मलाई थाहा छैन। पार्टी सेन्ट्रल कमिटीको मान्छे म होइन। त्यो विरोध गर्ने मान्छेहरूले म भनिदिए हुन्छ त्यतिखेर पहिलो कुरो। किनभने उहाँको सुरक्षाका निम्ति सुरक्षा दस्ता बनाउनुपर्छ, कमान्डो तालिम दिनुपर्छ भन्ने कुराको विरोध जसले गरे उहाँहरूले चाहिँ म भनिदिए हुन्छ होइन। ती हुनु होला, सायद अहिलेसम्म हुनु होला नि त, किन होला? त्यसका कतिपय दशी प्रमाणहरू शङ्का गर्ने, खोतल्ने, अरू गर्ने किसिमका प्रमाणहरू सत्तामा हुँदा, बाहिर हुँदा, के गर्दा त्यसलाई मेटाउनका निम्ति केही साथीहरू लाग्नुभयो तीभित्रैबाट। यी सबै घटना परिघटनालाई हेर्दाखेरि योजनाबद्ध रूपमा जीवराजको हत्या गरियो भन्ने विदेशी शक्तिको हात देख्नुहुन्छ? केही चल्छ? होइन, विदेशी शक्तिको हात नभए स्वदेशी शक्तिको मात्रै त होइन यो। स्वदेशी शक्तिको मात्रै आउँदाखेरि यो कुरो चाहिँ आइसक्छ। म एउटा कुरो, अमर लामालाई चितवनबाट काठमाडौँ वीर हस्पिटल ल्याएको थियो हो। अमर लामालाई काठमाडौँ चितवनबाट चाहिँ वीर हस्पिटलमा लिएर आउँदाखेरि त्यतिखेर चर्चामा पनि आयो। पद्मरत्न तुलाधरको नागरिक छानबिन समितिको प्रतिवेदनमा त्यो कुरो उल्लेख पनि छ। अनि त्यो चाहिँ केही पत्रकार साथीहरूले लेख्नु पनि भयो। पछि त्यो पार्टी विभाजन हुँदाखेरि 54 सालमा चाहिँ पार्टी विभाजन हुने सिलसिलामा त्योभन्दा अगाडि केही साथीहरूले लेख्नु पनि भयो यो के हो भनेर चाहिँ। एकजना नर्स त्यतिखेर चाहिँ अमर लामालाई, चाइल्ड वार्डको नर्स, अब ऊ त चाइल्ड वार्डको मान्छे त होइन, कुनै इन्जेक्सन लिएर उसलाई लाउन भनेर चाहिँ कोही गएको भरे
एमालेकै कोही साथीहरूले चाहिँ त्यसलाई चाहिँ बचाइदिनु भयो त्यो नर्सलाई, त्यहाँ चाहिँ जनमतले चाहिँ त्यहाँ चाहिँ मारिदिन तयार भएको थियो त्यो, अथवा चाहिँ त्यसलाई चाहिँ आक्रोशमा आइसकेको थियो नर्सको एक्टिभिटी देख्दाखेरि। किनभने अमर लामालाई मार्नुपर्छ भन्ने चाहिँ एमालेभित्रको जनमत थिएन होइन, उसलाई चाहिँ बकाउनुपर्छ, यो चाहिँ कारवाही गर्नुपर्छ, यो अपराधी हो भन्ने मात्र थियो त्यतिखेरको जनमत। यसले केही भनेको छैन, यसले बोलेको छैन, यो ठिक छैन भन्ने हिसाबमा गएको थियो त्यो जनमत। ती नर्स 2 या 3 दिनभित्रमा उडेर विदेश गइन् अघि भनेपछि यो तपाईँ यो मदन भण्डारीको श्रीमती यो देशको राष्ट्रपति हुँदै गर्दा, मदन भण्डारीसँगैका सहयात्री साथीहरू प्रधानमन्त्री हुँदै गर्दा किन यसको चाहिँ तपाईँको अनुसन्धान भइरहेको छैन, अथवा सत्य तथ्य किन ल्याउन खोजेको थिएन? यसमा पनि केही रहस्य देख्नुहुन्छ होला सायद। अब सबैभन्दा बढी यसमा चासो राख्ने, म तपाईँलाई भनौँ यतिखेर चासो राख्ने, त्यस बेला यसको खोजबिन यसको उसमा अलिक बढी चासो राख्ने त्यतिखेर दरबारले खोजी गरेको थियो, नारायण नीति दरबारले खोजी गरेको थियो हो कि। अलिक बढी चासो राखेर अलिक इम्पार्सियल तरिकाले बुझ्न खोज्दाखेरि के भयो भनेर भन्दाखेरि दरबार हत्याकाण्ड भयो। यो कुरो त्यहाँसँग लिङ्क देखिन्छ, किनभने पावर त्यो एउटै पावर हो, त्यहाँदेखि सुरु भएको छ त्यो होइन। अब राजा वीरेन्द्रको वंश विनाश, दरबार हत्याकाण्ड र दासढुङ्गा हत्याकाण्डको योजनाकार एउटै हो, विदेशी शक्ति एउटै हो त्यो थाहा। अब हामीलाई यो भन्नका निम्ति यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म भन्न सक्दिनँ, किनभने मलाई त्यो कुरो थाहा छैन, त्यो भित्र पस्या छैन, म त्यो भित्र चाहिँ पस्या छैन। यसमा यो जासुस संस्थाहरू, भारतीय जासुसी संस्था नभइकन त संलग्न नभइकन यो हुँदैन। जासुसी संस्था टप र्याङ्कमा नभइकन यो घटना यस्तो घटना हुँदैन। अनि अर्को चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि त्यहाँबाट जोडियो। अब यो म त भन्छु दरबार हत्याकाण्ड र चाहिँ दासढुङ्गाको त्यो प्लटिङ गर्ने, हत्याकाण्ड प्लटिङ गर्ने चाहिँ योजनाकारहरू एउटै हुन्, बाह्य जग्गा एक्सटर्नल पावरहरू बाह्य शक्तिहरूमा। अब भत्रै इन्टरनल को खटिए भन्ने कुरा चाहिँ फरक छन्, इन्टरनल पार्टनरहरू चाहिँ फरक छन्। र अब यो चासो राख्दाखेरि सायद कतिपय कुराहरूमा चाहिँ थ्रेट होला, जहाँ त्यो थ्रेट होला, पावरमा हुनुहुन्छ नि त उहाँहरू त होइन। उहाँहरू थाहा भएर पनि बोलिदिने बित्तिकै अब होला कुनै ठाउँमा झुक्या होला। तपाईँको एउटा कुरो मैले पछिबाट दरबार हत्याकाण्ड भइसकेपछि पछिबाट मैले किताब पनि निकालिसके पछाडि पछिबाट एउटा इन्फर्मेसन पाएँ हेर्नुहोस् हो कि। त्यो इन्फर्मेसन त मैले त्यो किताबमा इन्क्लुड गर्न पाइनँ, किनभने त्योभन्दा किताब निस्किसकेपछि एउटा इन्क्लुड हो। दरबारमा त्यो दिन केही घटना घट्दैछ भन्ने कुरो चाहिँ रानी ऐश्वर्यालाई पनि थाहा थियो होइन। श्री 5 खोसिएका धीरेन्द्रलाई पनि थाहा थियो। रानी ऐश्वर्यालाई कहाँसम्म थाहा थियो भनेर भन्दाखेरि यो दिपेन्द्रले आएर पड्काउँछ, तर्साउँछ, अनि तर्साउने बेला आउँछ उसलाई रोकिन्छ, उसलाई रोक्ने हो त्यहाँबाट चाहिँ ऊ रोकिन्छ। रोकिसकेपछि राजा एग्रेसिभ हुन्छन्, त्यसपछि उनको चाहिँ क्राउन प्रिन्स खोसिदिन्छन्, अनि निराजन चाहिँ युवराज घोषित हुन्छन्। यो प्लानमा जाउँ भनेर कसैले रानीलाई कन्भिन्स गर्यो। रानी त्यो कुरामा कन्भिन्स, किनभने उनी दिपेन्द्रको क्राउन प्रिन्स निराजनलाई बनाउनका निम्ति उनले खोजेकी हुन् एउटा। अब होइन भने किन भनौँ भनेदेखि त्यहीँभित्र दरबारमा बस्ने कसैले त बयान दियो फेरि त्यो प्रतिवेदनमा, जुन बेला चाहिँ केशव उपाध्याय र तारानाथ राणाभाटको आयोग जुन बन्यो त्यो कसैले बोलेको छ त्यहाँ इनफ बाबु अब पर्दैन, इनफ भनेर भने 1 गोली 2 गोली चलाउने बित्तिकै इनफ भनेर भनेको छ होइन। इनफ भनेर चाहिँ धीरेन्द्रले भन्यो भनेर चाहिँ भनेको छ। भनेपछि त धीरेन्द्रलाई त्यो इनफ किन भयो, अब भयो पुगो भनेर भने होइन हो, अब नगर त्यो भनेको थियो। त्यो सत्य हो भनेदेखि त त्यहाँ त त्यो उसलाई पनि थाहा छैन भनेर कसैले सुनायो, यो गलत छ भनेर कसरी भन्नु, किनभने त्यो घटनासँग मिल्छ क्या। रिसर्चरहरूले त के गर्ने हो भनेर भन्दाखेरि त्यो घटनासँग मिल्छ कि मिल्दैन, त्यो टाइमसँग मिल्छ कि मिल्दैन, त्यसलाई लिएर चाहिँ विश्लेषण गर्ने हो। त त्यो त मिल्छ। अब तपाईँको यो कुरो, यही कुरो दासढुङ्गाको कुरो, कुनै कुरो भनिदिउँ तर जनमानसले चाहिँ बढी दुध काट्छ। यो ठाउँमा चाहिँ म चुकेँ भनेर भनिदिउँ भनेर भन्दाखेरि जनमानसले दुध काट्छ। अब चुकेको कुरो आइसके पछाडि बाहिर गएर चाहिँ एक्सपोज गरिदियो भनेदेखि विदेशी शक्तिले चाहिँ दरबार हत्याकाण्ड गर्ने विदेशी शक्तिले
मदन भण्डारी त मामुली होइन। अब त्यसदेखि बाहेक अरू तपाईँले पछिल्लो समय आउँदाखेरि चाहिँ जस्तो यो सुशील कोइरालाको पनि मृत्यु होइन हत्या भएको हो, प्रकाश दाहालको पनि हत्या भएको भन्ने प्रकाश दाहालको तपाईँले अघि यो एउटा युज गर्नुभयो षड्यन्त्रमूलक भनेर भन्नुभयो। षड्यन्त्रमूलक हत्याको कतिपय कुराहरूमा चाहिँ त्यो प्रकाश दाहालको उसमा चाहिँ धेरैले थुप्रैले आशंका व्यक्त गरेका छन्। केही घटनाहरूमा अब मान्छेहरू मैले सिधै गएर मैले सोध्न पाएको छैन, यसको विषयमा मेरो खोजीको विषय बनेको छैन। हेर्नुहोस् मैले उ गरे पनि छैन, यो गरे पनि छैन। अब प्रकाश दाहालको स्वयं पिता पूर्व प्रधानमन्त्री भइसकेको मान्छे प्रचण्ड, उहाँ झापाबाट हिँड्दाखेरि पोस्टमार्टम गर्नुपर्छ भनेर चाहिँ हिँड्नुभएको थियो। र यहाँ आइसकेपछि एयरपोर्टबाट बाहिर झरिसक्दाखेरि चाहिँ होइन पोस्टमार्टम नगर्ने भन्ने निर्णयमा पुग्नु पऱ्यो। भाइ किन प्रश्न यो कुरो चाहिँ यहाँहरूले उहाँलाई सोध्नु। प्रचण्डले किन पोस्टमार्टम गर्न चाहेन? एउटा रहस्यकै कुरा रह्यो। परिवार त्यसरी किन जान्छ, किन भाग्छ त्यसरी? हेर्नुहोस् है, यहाँ परिवार त्यसरी किन भाग्छ? तपाईँको प्रचण्ड त्यसरी भागेको केसमा त अब त विद्या भण्डारीलाई पनि यही ढङ्गले सोध्नुपर्ने हुन्छ अहिले त होइन, अथवा यसमा त्यो लागेको अरू कोही पनि त्यही ढङ्गले सोच्नुपर्ने हुन्छ। तर मुख्य कुरो चाहिँ के हो भनेर भन्दाखेरि त्यो म पारिवारिक रूपमा चाहिँ किनभने परिवारभित्र एक किसिमको पीडा हुन्छ, मार्छु नै भनेर लागेको चाहिँ कोही हुन्छन् होला जस्तो त्यस्तो लाग्दैन। जत्रो सुकै भए पनि कुनै जालमा चाहिँ फसिया हुनसक्छ। जस्तो अहिले रानी ऐश्वर्या बाँचेको भए उनले व्यक्त गर्न सक्थिन् त त्यो कुरो? राजालाई मारिदिइसकेपछि ऊ गरेको भएदेखि रानी ऐश्वर्या बाँचेको भए त्यो व्यक्त गर्न सक्थिन्? उनले त मलाई फलानाले मलाई यस्तो सिकायो भनेर भन्नु पर्थ्यो नि त होइन? यस्तो कुनै ठाउँमा हुनसक्छ त्यो, तर अब थाहा त हुन्थ्यो फेरि पनि यसले सिकायो भने त उनलाई त थाहा हुन्थ्यो नि त। यो थाहा चाहिँ हुनसक्छ। सुशील कोइरालाको चाहिँ किन हत्या? अनि सुशील कोइरालाको मूल कुरो संविधानको कुरो हो यो। मलाई जहाँसम्म लाग्छ सबै इन डिटेल तपाईँको त यो त कुनै अब सुशील कोइरालासँग म सधैँ धेरै नजिक बसे मलाई थाहा पनि छैन, चिनाजानी पनि होइन। म सुशीललाई जम्मा एकचोटि भेटेको थिएँ, त्यतिखेर ऊ त्यहाँ बुद्धनगरतिर उतातिर त्यो तलतिर बस्दाखेरि एउटा कोठामा बस्नुहुन्थ्यो उहाँ, एकदम सादा जीवनको मान्छे। त्यहाँदेखि पछाडि मैले सुशीललाई कहिले भेटेको थिएन। बाइ द वे त्यो पनि अब कुनै सिलसिला पनि होइन, त्यस्तो इन्टेन्सन पनि होइन, कोही मान्छेसँग म सँगै गएँ। अनि सुशील कोइरालाको चाहिँ तपाईँको के हो भनेर भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ संविधानको कुरो हो। संविधान निर्माण भइसके पछाडि संविधान त सुशील कोइराला नभएको भएदेखि यो 72 सालको संविधान आउँथ्यो कि आउँदैन थियो मलाई म भन्न सक्दिनँ। सुशील कोइराला नभइदिएको भए मात्रै, सुशील कोइराला नभइदियो, सुशील कोइरालाले आँट नगरेको भए, किनभने यो संविधानको कारण संविधान ल्याएकै कारणले गरेको कारणले पनि उहाँको हत्या भएको हुन सक्छ। त्यो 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 त भयो नि त एउटा कारण। किनभने भनेको मान्दिएन, भनेको मानेन, मूल कुरो चाहिँ भनेको मानेन। यहाँ त भनेको मानिदिनु पर्ने, पाहाडमा बसेपछि भनेको मानिदिनु पर्ने हो नि त। रातारात उहाँ चाहिँ केपी ओलीको विरुद्धमा चाहिँ प्रधानमन्त्रीमा उम्मेदवार दिनका निम्ति उहाँ इच्छा नगर्दै उहाँलाई उम्मेदवार बनाइयो। त्यो उम्मेदवार बनाउन को लागे तिनको खोजी, किनभने काङ्ग्रेस वृत्तबाट चाहिँ यो कुराको खोजी कहीँ पनि भएन, स्वाभाविक रूपमा लिइदियो क्या काङ्ग्रेसले। यो थुप्रै घटना परिघटनालाई हेर्दाखेरि चाहिँ हाम्रो देश चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा कुरुक्षेत्र बनेको जस्तो देखिन्छ। अब यो पछिल्लो समयमा एमसिसीको पनि बहस चर्को रूपमा आएको छ होइन? तपाईँले एमसिसीलाई कसरी हेर्नु भएको छ? मैले त म यो एमसिसी भनेको यो मैले चाहिँ यो नेपालको चाहिँ विकास देखाउने, तर यो भनेको अहिलेको उसमा चाहिँ सबैभन्दा सजिलोसँगले तिब्बत छिर्ने बाटो भनेको सबैभन्दा बाटो भनेको नेपालको बाटो हो, सजिलो बाटो। यो उहिले पनि थियो, अङ्ग्रेजहरू पहिला पनि आउँदाखेरि भारत कब्जा गरेर बस्दाखेरि पनि यही बाटोबाट छिर्न खोजे आउने। त्यही भएर चाहिँ पश्चिम महाकालीदेखि पूर्व मेचीदेखि पूर्वका भूभागहरू चाहिँ नेपालले गुमाउनु पर्यो। तिब्बत छिर्नेका निम्ति पछि यङ हस्बेन्ड मिसन 1904 मा चाहिँ आयो, चन्द्र शमशेरले सहयोग गरे, यङ हस्बेन्ड मिसनलाई सहयोग गरे, त्यतिखेर तथास्तु भनेर चाहिँ सहयोग गरेको उनीहरूले बाँचेको यो मुलुक। अब त्यो छिर्नका निम्ति सबैभन्दा ठुलो कुरो पहिला टसलमा वर्ल्ड वार हुँदाखेरि पहिला चाहिँ शीत युद्ध हुँदाखेरि सोभियतसँग र अमेरिकाको बिचको झगडा थियो। अमेरिका गोर्बाचोभलाई माथि उठाए पुँजीवादी राज्यहरूले चाहिँ प्रशंसा गरे स्वार्थसितले झारे गोर्बाचोभ साथ हुँदाहुँदै सोभियतसँग साथ भयो। त्यो बाटोबाट चीनले शिक्षा लियो।
चीनले शिक्षा लिए, चीनले आफ्नो प्रगति गर्यो, विकास गर्यो। अहिले चाहिँ अब संसारमा आर्थिक रूपमा पनि टक्कर दिन सक्छ। उसँग सेना पनि छ, हतियार पनि छ, उसँग जनशक्ति पनि छ। किनभने अरू कुनै मुलुकको अरू 2-3वटा मुलुकले जोड्दाखेरि पनि नपुग्ने जनशक्ति उसँग छ भनेपछि अनि आर्थिक शक्तिमा पनि उ चाहिँ पहिलो हुन खोजिराखेको छ, विश्वको पहिलो हुन खोजिराखेको छ। पहिलो कुनबाट हुने भयो भनेर भन्दाखेरि पुँजीवादबाट होइन, कम्युनिस्ट जेसुकै भए पनि कम्युनिजमबाट चाहिँ हुने भयो। उसले समाजवादबाट चीनलाई आफ्नो मुख्य प्रतिस्पर्धी देखिरहेको। अब पश्चिमा मुलुकहरूले चीनलाई प्रतिस्पर्धी देखे, खास गरेर पुँजीवादी राष्ट्रहरू, साम्राज्यवादी देशहरूले चाहिँ चीनलाई प्रतिस्पर्धी देखे। यदि तिब्बतलाई टुक्र्याउन सकियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ त्यसबाट चाहिँ चीनलाई भताभुङ्ग बनाउन सकिन्छ। त्यहाँबाट चाहिँ चीन हेर्न सकिन्छ। नेपालबाट चीन हेर्न सकिएन किनभने हिमालले छेको। अब यी कुराहरूले गर्दाखेरि पनि नेपाललाई चाहिँ रणभूमि बनाउने, किनभने यो इन्डो पेसिफिक स्ट्राटेजी रणनीतिक उसबाट चाहिँ आइसकेपछि यो सामान्य यो चाहिँ अनुदान मात्रै भएको भएदेखि अनुदानको भाषामा मात्रै यो एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा पार्ट हो यो। किनभनेदेखि यो किन बल गरिराखेको छ? ए बाबा नेपालमा पास हुन गाह्रो भएको छ, यत्रो गर्न भएको छ, उसलाई चाहिँ दिन्छु कोच्याएको छ। दिने मान्छेले त्यसो गर्छ? ए बाबा कोही दिन चाहँदैन, मैले दिन्छु। कोही मान्छे बाहिर माग्न आयो, मेरो एकछिनका निम्ति उदाहरण, मैले 20 रुपियाँ निकालेर दिएँ, ला लैजा भनेर चाहिँ भन्न आएँ। मैले दिँदाखेरि ऊ माग्ने चाहिँ नलिकन हिँड्छ भनेदेखि ऊ जबरजस्ती होइन। जब मैले जबरजस्ती लिन्छु भनेर भन्दाखेरि त मैले त्यसको अर्थमा मैले त्यसलाई चाहिँ के लडाउन खोजिराखेको छु, के गर्न खोजिरहेको छु, त्यसबाट म के स्वार्थ लिन खोज्दैछु होइन। कामको कुरो एउटा इक्वाल उसमा पनि छैन। अब गरिब चाहिँ अनुदान लिनै हुँदैन, अनुदान गर्नै हुँदैन, त्यसको होइन भन्ने कुरो मेरो होइन। तर त्यसको रणनीति कहाँ छ? त्यसको चाहिँ भ्यू पोइन्ट कहाँ छ? किन पहिला खम्पा आयो? म अर्को पनि क्वेसन म यहाँनिर उठाउँछु। भुटानबाट नेपालीहरू लखेटिए, त्यो लखेटिएका नेपालीहरू नेपालमा बसिरहँदाखेरि अब त्यो चाहिँ गर्नु पर्यो भनेर नेपालमा नबस्ने भएपछि नेपालमा बस्नु दिएन, अमेरिका लग्यो, क्यानाडा लग्यो, तिमीलाई पश्चिम मुलुक लग्यो, यहाँ भएन। अब तिब्बतबाट लखेटिएका टिबेटियनहरूलाई किन लाँदैन अमेरिकाले? किन इन्डिया र नेपालै मात्रै बस्नुपर्ने तिनीहरू? अब यो तपाईँले भने अनुरूप चाहिँ हाम्रो जियो पोलिटिक्समा चाहिँ अब इन्डियाको हिमालयन फ्रन्टियर स्ट्राटेजीले पनि काम गरेको देखिन्छ होइन। अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीले पनि काम गरेको देखिन्छ। चाइनाको फेरि वान रोड इनिसिएटिभ पनि एउटा आफैमा एउटा रणनीति हो। अनि त्यो अर्को पनि बिआइआरलाई रोक्नका निम्ति पनि बेल्ट रोड इनिसिएटिभलाई चाहिँ उसलाई रोक्नका लागि पनि एउटा तयारी हो। किनभने त्यही बाटो चाहिँ किन चाहियो? तपाईँको मुस्ताङकै बाटो किन चाहियो? धेरै अगाडिदेखि चर्चा छ मुस्ताङमा युरेनियम। भनेपछि यो शक्ति केन्द्रहरूले जुन चौतर्फी रूपमा चाहिँ हामीलाई चाहिँ यहाँ एउटा केन्द्र बनाएका छन् होइन, यसलाई हामीले सदुपयोग गर्न सक्ने बाटोहरू देख्नुहुन्छ कि तपाईँले? अथवा यसलाई कसरी मेन्टेन गर्न सकिन्छ? होइन, यसलाई एउटा कुरो चाहिँ शक्ति केन्द्र हुन्थ्यो होला, एउटा कुरो चाहिँ मेन्टेन हुन्थ्यो होला। चीन र भारतको सम्बन्ध सुधार भयो भनेदेखि एउटा कुरो हो, त्यो सुधार हुँदाखेरि एउटा पाटो हुन्छ, त्यो नेपालले बेनिफिट लिने एउटा ठाउँ रहन्छ। अर्को कुरो चीन र भारतको विकासको जुन अवस्था छ नि, त्यो विकासबाट त्यसबाट शिक्षा लिएर मूल कुरो हामीले हेर्नु पर्दाखेरि मलाई चाहिँ लाग्छ मूल कुरो चाहिँ के हो भन्दाखेरि यो दुईटा देशसँगको सम्बन्ध चाहिँ हाम्रो लागि ज्यादै महत्त्वपूर्ण छ। हाम्रो भूबनाट किनभने दुईटा छिमेकी, अरू सबै कुरा उ गर्न सकिएला तर छिमेकी परिवर्तन गर्न सकिँदैन। यो दुईटाको बिचको चाहिँ सम्बन्ध चाहिँ हाम्रो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। भोलि अब एकछिनका निम्ति मानौँ उदाहरण त्यो नहोला, रसिया, मङ्गोलिया अथवा चाहिँ चाइना यसको बिचमा अथवा कोरिया कुनै उसको चाहिँ एउटा एलायन्स बन्यो अरे। एलायन्स बनेर यहाँ प्रेसर दिएर, यहाँ दबाब दिएर इन्डियालाई न्याक्ने रणनीतिमा चाहिँ अब नेपाललाई खेल मैदान बनाउन खोज्छ भनेदेखि त्यो पनि नेपालले स्वीकार गर्नु हुँदैन। इन्डिया पनि कुनै अरू बाह्य शक्तिसँगको कुनै उसमा चाहिँ एलायन्स गरेर त्यहाँबाट यतातिर नेपाललाई खेक्दै उतातिर चीनका विरुद्ध कुनै गतिविधि हुन्छ भने त्यो पनि स्वीकार गर्नु हुँदैन।
भने हामीले जुन असंलग्न नीति लिएको छौँ हामीले त्यसलाई जुन दृढताको साथ अगाडि त्यो बढाउनु। असंलग्न नीति त ठिक थियो, हिजो यही असंलग्न नीति त नेहरूले पनि लिएको थियो भारतमा। अहिले त्यो भारतमा पनि त्यो छैन। हाम्रो त यो विदेश नीति अहिले के हो भन्ने कुरो त हाम्रो त अहिले खास गरेर 47 सालदेखि पछाडिको विदेश नीति के हो भनेर खोज्दाखेरि हामी पाउँदैनौँ। विदेश नीतिको यो हो चाहिँ एउटा सिङ्गल विदेश नीति हुन्छ कि जुन चाहिँ सबै जुनसुकै पार्टीको सरकार आए पनि त्यसमा जानुपर्ने नि त, तर हुँदैन। किन भनेदेखि पार्टीको लिडरसिप कसले लिएको छ, नेतृत्व कसले लिएको छ, उसले के गर्छ, अनि नेताले मात्रै खुसुकै काहीँ केही गरिराखेको हुन्छ, त्यो तलको अरू पिपुलहरूलाई जनताहरूलाई थाहा हुँदैन, कतिपय कार्यकर्तालाई पनि थाहा हुँदैन। अनि अब अहिले त यस्तो बनेको छ कि अब पार्टीहरूको आलोचना गर्ने मान्छे पनि टिक्न सक्दैन, नेतृत्वको आलोचना गरेर मान्छे कहीँ बस्न सक्दैन, आलोचनै सुन्न नसक्ने। आलोचनात्मक चेत हुनुपर्छ भन्ने, तर विरोधी पत्ता लगाएर चाहिँ तपाईँको आलोचना गर्नेहरूलाई पार्टीबाट आलोचना निकाल्ने। हामी रिसर्चर हामी आलोचनालाई पनि दुईवटा तरिकाले हेर्छौँ क्या। एउटा चाहिँ भन्छौँ हामी पोजिटिभ क्रिटिसिजम भन्छौँ, अर्को चाहिँ नेगेटिभ क्रिटिसिजम भन्छौँ क्या। पोजिटिभ क्रिटिसिजम लोयल हुन्छ। त यति कुरामा त एक्टिभ थिइस् बाबु, त यति कुरामा यति एक्टिभ थिइस्, यति राम्रो थिइस्, तर यो चाहिँ काम तैँले गल्ती गरिस् नि, हो। यो तपाईँको यो चाहिँ यसबाट सिक्नुपर्ने के हो भने यो चाहिँ पोजिटिभ क्रिटिसिजम भनेको यो गर्दै चाहिँ राम्रो गरेको मान्छे सकारात्मक आलोचनातिर हामीले मुख गर्न पर्छ। म अघिको विषयमा जान चाहन्छु, जुन तपाईँले खर्चिलो निर्वाचन प्रणालीको हामीले विकल्प खोज्ने एउटा विषयवस्तु राखिसक्नुभयो। अब यो जुन देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता चाहिँ हामीले चाहिँ अब उपलब्धिको रूपमा अहिले व्याख्या गरेका छौँ होइन। तपाईँको दृष्टिकोणमा यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई छोटकरीमा तपाईँले कसरी व्याख्या गर्न चाहनुहुन्छ? कसैको मानमर्दन नहोस्। म व्यक्तिगत हो कि म व्यक्तिगत रूपमा भन्नुपर्दा यी 3 कुरामा म सहमत छैन। एउटा कुरो, 3टा कुरा, किनभने मैले बुझेको छैन। सङ्घीयता कहाँबाट आयो? पहिलो कुरो, सङ्घीयता कहाँबाट आयो? हिजो सङ्घीयता भनेर जसले जसलाई सिकाए ती मान्छेहरू आज दुलाभित्र पसेर हिजोको दरबारियाहरूको चाहिँ खोपीतिर धाउन थालिसके। म यही भनौँ न, जसले जसलाई सिकाए सङ्घीयता, विकल्प पनि भनिदिनु होला। सुन्नुहोस्, म भन्छु, सङ्घीयता भनेर हाम्रो जस्तो यत्रो सानो मुलुक हातले बित्ताले नाप्दा भने 1 बित्ताको मुलुक छ अरूको तुलनामा। त भनेदेखि यो मुलुकमा सङ्घीयता किन? अब यसको औचित्य पहिला त यसमा बहस हुनु पर्यो। सङ्घीयता किन? जबरजस्ती कसैको मैले विचार ल्याएँ भन्दैमा जबरजस्ती लाद्ने कुरो हुँदैन होइन। त्यसलाई चाहिँ जनताले बुझेर जानु भनेदेखि त्यो जनताले सङ्घीयता बुझिदिनु पर्यो नि त, हो कि? अहिले जनताले बुझेको सङ्घीयता के छ? हिजो संविधान सभामा 601 सांसद थिए, तिन सबैलाई तलब खान्थे, भत्ता खान्थे, सुविधा खान्थे। त्यो तलब भत्ता सुविधा जनताको ट्याक्सबाट तिर्नु पर्थ्यो, जाने हो जनताले तिरेको ट्याक्सबाट। अब त्यो बढेर अहिले 11-1200 पुगे। सङ्घीयता महँगो भयो भन्ने यो सङ्घीयताले त राजनीति भनेको सेवा हो। राजनीति भनेको जागिर होइन नि। जागिर हुनका निम्ति कुनै कुरामा विशेषज्ञ हुनुपर्छ। अनि त्यो सबै त्यो टिपेको मान्छे, बोकेको मान्छे, अब त्यो ल्याएको मान्छे, समावेशिताको नाममा केही पनि नजान्ने मान्छेलाई बोकेर ल्याएर राज्य के सञ्चालन हुन्छ? केही सञ्चालन हुँदैन। उसलाई त त्यहाँ त्यसलाई शिक्षित बनाउनु पर्थ्यो, त्यसलाई निश्चित बनाउनु पर्थ्यो, त्यसलाई चाहिँ त्यो काम गर्न सिकाउनु पर्थ्यो, अनि टिपेर ल्याउनु पर्थ्यो कि उसलाई दिनुपर्ने त त्यो हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँको यो हाम्रोमा सङ्घीयता किन? त्यसलाई तलको जुन लोकल अथोरिटी छ त्यसलाई फुल पावर, त्यसलाई चाहिँ पावर दिँदाखेरि हुन्छ। किनभने त्यसले त्यहाँको उसँग भिज्छ, जान्छ, त्यसपछि सिधै सेन्ट्रलमा पुग्छ। बिचमा सङ्घीयताको काम अहिले पनि प्रदेश सरकारहरूको औचित्य छैन भन्ने तपाईको कुरा देखिएन, प्रमाणित हुन सकेको छैन। आजका दिनसम्म पनि प्रमाणित हुन सकेको छैन। एउटा सरकार त जानु लाग्यो नि, एउटा सरकार त जानु लाग्यो, कम्तीमा यसको औचित्य त देखिनु पर्छ, आउनु पर्छ नि त। यो चाहिँ हो भन्ने कुरो। हामीले कुन प्रयोग गर्यौँ? हामीले हाम्रो प्रयोग त्यो सङ्घीयताको चाहिँ अहिले पनि पुगेन, थोरै भयो सङ्घीयता भन्छन्।
तर होइन हाम्रो मुलुकमा सङ्घीयताको औचित्यता देखिएन, यसले पुष्टि गर्न सकेन। 72 सालको संविधानमा जुन सङ्घीयताको अवधारणा ल्याइयो त्यो सङ्घीयता गलत छ मेरो अर्थमा, किनभनेदेखि यसले सेवा गरेन, जनताको सेवा गरेन। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आछौँ। अब तपाईँले प्राध्यापकसम्मको यात्रा तय गर्दै गर्दा चाहिँ तपाईँले सम्भवतः माध्यमिक लेभल होइन, कलेज लेभल सबैतिर पक्कै पनि अध्यापन गराउनु हो होइन। अनि तपाईँले आफ्नो जीवनकालमा चाहिँ एउटा प्राइमेरी लेभलदेखि पिएचडी लेभलको विद्यार्थीसम्मलाई होइन पढाउँदै गर्दाखेरि नेपालको शिक्षा प्रणालीको समस्या के देख्नु भएको छ त्यो भनिदिनुहोस्। अब मैले एक समय म प्राइमरी स्कुलमा पनि टिचर थिएँ, कुनै समय मैले पढाएँ, त्यो तपाईँले ठिकै भन्नुभयो। म हाई स्कुलको टिचर पनि भएँ 4 वर्षसम्म, त त्यहाँ गरेँ। म युनिभर्सिटीमा भनौँ न, अब मैले एक अर्थमा भन्ने हो भने नर्सरीदेखि चाहिँ अहिले पिएचडीसम्मको स्टुडेन्टहरू म हेरिराखेको छु। एक अर्थमा म त्योसम्मको चाहिँ शिक्षामा मूल कुरो मैले देखेको भनेको शिक्षामा राज्यको लगानी छैन। 10%, 6%, 7%को लगानीले चाहिँ शिक्षा उँभो लाग्दैन। मूल कुरो जनतालाई दिनुपर्ने शिक्षा हो। राज्यले लगानी गर्नुपर्ने चाहिँ त्यहाँनिर हो, शिक्षामा दिनुपर्ने हो। गाउँ गाउँमा गएर शिक्षित बनाउनु नि, त्यो पहिलो कुरो त त्यो अनपढ मान्छेहरूलाई सांसद बनाउने होइन। अनपढ मान्छेहरूलाई सांसद बनाउने होइन, अनपढ मान्छेलाई गाउँ गाउँमा गएर शिक्षा दिने, उसको शिक्षा पुरा हुन्छ। शिक्षा पुरा भएपछि तानुन न सांसद बनाउनु होइन, उसलाई सिकाउनु, त्यही सिकाउनु, त्यही विषय शिक्षित जनप्रतिनिधि हुनु पर्यो भन्ने, त्यो विषय नै सिकाउनु, अरू नसिकाउनु। अक्षर चिन्न सिकाउनु, पढ्न सिकाउनु, त्यसदेखि पछाडि त्यही विषय सिकाउनु। पार्टीहरूले गर्ने त त्यो पो त कर्तव्य त। त्यो पोलिसीमा जाने हो भनेदेखि त कम्तीमा त्यो आउँदाखेरि पनि लो समावेशीबाट आएका मान्छेहरू पनि काम लाग्दा भयो है भनेर त ठाउँ त पाइन्छ नि त। अथवा उनीहरूले गरी खाने, अब उनीहरूको सोच अलिक फरक हुन्छ। त्यति भएपछि पढ्न लेख्न जान्ने भएपछि त फरक भइहाल्छ, त्यसै आफै स्वाभाविक रूपमा। कम्तीमा त्यही नियम कानुन नै सिकाउँछ। नियम कानुन यसरी बन्छ, यसलाई यसरी पालन गर्नुपर्छ, यसलाई यसरी लगाउनुपर्छ मात्रै सिकाइदियो भने पनि त्यो जनप्रतिनिधि मलाई लाग्छ पर्फेक्ट हुन्छ होइन। तर त्यो पनि छैन। शिक्षामा लगानी, राज्यको लगानी ज्यादै कम्ती छ। यो स्कुल लेभलमा अलिकति लगानी गर्यो, स्कुल छोडेर जाने विद्यार्थी कति छन् के छन् त्यो थाहा छैन। हाम्रा नेताहरू कहिलेकाहीँ गर्छन्, लो यो फलानाको चाहिँ फलानु बच्चालाई चाहिँ मैले ग्रहण गरिदिएँ भन्छन्। तपाईँहरू देख्नुहुन्छ टिभीमा, तपाईँहरू देखाउनुहुन्छ टिभीमा। अनि त्यसदेखि पछाडि अर्को वर्षदेखि त्यो कहाँ छ थाहा छैन तिमीलाई। यो नाटक देखाउनु पर्दैन। डाक्टर साहब, समय सकिएको छ। यहाँलाई आफ्नो महत्त्वपूर्ण समयको निम्ति हार्दिक धन्यवाद। ल, मेरो पनि यहाँ टिभीलाई धन्यवाद छ। दासढुङ्गा हत्याकाण्डका दोषीहरू पत्ता लाग्नुपर्छ। दरबार हत्याकाण्ड जुन रहस्यको गर्भमा छ त्यसको पनि अपराधीहरू पत्ता लाग्नुपर्छ। यो देशको निर्वाचन प्रणाली खर्चिलो छ, त्यसको विकल्प राज्यले खोज्नुपर्छ। विदेशिएका युवाहरू स्वदेशमा फर्किने, रेमिट्यान्सबाट होइन, यो देशमा युवाहरूले यही देशको माटोमा चाहिँ उब्जनी गरेर समृद्ध नेपाल बनाउनु पर्ने अभियान निरन्तर अगाडि बढ्नुपर्छ भन्दै सत्य उजागर गर्ने हाम्रो यात्रा निरन्तर जारी रहनेछ। आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।